नहेम्याहको पुस्तक अध्याय दुई। अर्थशास्त्रले नहेम्यालाई एरुसलेममा पठाएका। एक दिन अर्थशास्त्र राजाको 20 वर्षको निशान महिनामा जब उहाँको दाखमध्य तयार भयो, तब मैले त्यो लगेर राजालाई टक्र्याएँ। राजाको अगाडि म पहिला कहिल्यै उदास भएको थिइनँ। त्यसैले उहाँले मलाई सोध्नुभयो, बिरामी नभएर नै पनि तिम्रो अनुहार किन यति उदास देखिन्छ? यो हृदयको शोक बाहेक अरू केही होइन। म साह्रै डराएँ र यसो भनेर जवाब दिएँ, राजा सदा सर्वदै अमर रहन्, तर मेरा पुर्खाहरू गाडिएको सहर उजाड भइरहेको छ र त्यसका मूल ढोकाहरू आगोले जलेका छन् भने मेरो अनुहार किन उदास नदेखिने? राजाले भन्नुभयो, मबाट तिमी के चाहन्छौ? मैले स्वर्गका परमेश्वरलाई प्रार्थना गरेँ अनि मैले राजालाई यो जवाब दिएँ, हजुरलाई असल लागे र म हजुरको निगाह पात्र भएको छु भने मेरा पुर्खाहरू गाडिएको सहरलाई पुनर्निर्माण गर्न मलाई यहुदामा पठाइबक्सियोस्। आफ्नै पत्नी रानी पनि साथमा बसेका राजाले मलाई सोध्नुभयो, यात्रालाई कति समय लाग्ला र तिमी कहिले फर्कन सक्छौ? मलाई जान दिन राजा राजी हुनुभएकोले मैले समय निर्धारण गरेँ। तब मैले राजालाई यो पनि भने, हजुरलाई असल लागे युफ्रेटिस पारीको प्रान्तका राज्यपालहरूलाई यहुदाको मेरो यात्रामा मेरो सुरक्षा गरियोस् भने आज्ञापत्र दिई बक्सियोस्। मन्दिरसित गाँसिएको गढीका मूल ढोकाहरू र सहरको पर्खाल र म बस्ने घरको निम्ति 70 बनाउन मलाई काठपात जुटाइदेऊन् भनी हजुरको राजकीय वनको देखरेख गर्ने मानिस आसापलाई आदेश दिएर मलाई एउटा पत्र दिई बक्सियोस्। राजाले मेरो बिन्ती मन्जुर गर्नुभयो, किनभने मेरा परमेश्वरको कृपालु हात म माथि रहेको थियो। समयमा युफ्रेटिस पारीको प्रान्तका राज्यपालहरू कहाँ म आइपुगेँ। उनीहरूलाई मैले राजाका पत्रहरू दिएँ। राजाले मेरो साथमा जानलाई घोडचढीहरू र सेनाका अधिकृतहरू दिनुभएको थियो। तर इसरायलको भलो चाहने कुनै एकजना मानिस आएको छ भन्ने कुरा जब होरोनी सनबलत र अम्मोनी अधिकृत तोबियाले सुने, तब उनीहरू साह्रै अप्रसन्न भए। नहेम्याले पर्खाल निरीक्षण गरेका। म एरुसलेममा पुगेँ र त्यहाँ मैले 3 दिनसम्म पर्खेपछि आफूसँग केही मानिसहरू लिएर राति निस्केँ। तर एरुसलेमको निम्ति मेरो मनमा मेरा परमेश्वरले दिनुभएको प्रेरणा मैले कसैलाई भनिनँ। म सवार भएको पशु बाहेक अरू पशु मसित थिएन। म राति बेसी ढोकाबाट बाहिर निस्केँ र एरुसलेमका पर्खालहरू भत्केका र मूल ढोकाहरू जलाइएका ठाउँको निरीक्षण गर्दै म फोहोर ढोका र स्यालको पोखरीतिर गएँ। तब म फुहारा ढोका र राजाको पोखरीतिर गएँ, तर म सवार भएको पशुको निम्ति भित्र पस्नलाई ठाउँ पुगेन। यसैले म राति बेसीबाट उक्लेर गएँ र सहरका पर्खालको निरीक्षण गरेँ। त्यसपछि म फेरि बेसी ढोका भएर सहरमा पसेँ। म कहाँ गएँ र के गरेँ सो अधिकारीहरूले थाहा नपाई म फर्केर आएँ। अझसम्म यहुदीहरू, पुजारीहरू, भारदारहरू, अधिकारीहरूलाई वा यस कामको जिम्मा लिनेहरू कसैलाई पनि मैले केही भनेको थिइनँ। त्यसपछि मैले तिनीहरूलाई भने, तिमीहरू हाम्रो दुर्दशा जान्दछौ। एरुसलेम उजाड भएको छ, त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्। आओ, हामी एरुसलेमको पर्खालको पुनर्निर्माण गरेर हाम्रो निन्दा हटाऊँ। परमेश्वरको कृपालु हात कसरी ममाथि परेको थियो र राजाले मलाई के भन्नुभएको थियो सो मैले तिनीहरूलाई बताइदिएँ। तिनीहरूले जवाफ दिए, हामी पुनर्निर्माणको काम सुरु गरौँ। यसैले तिनीहरूले उत्साहपूर्वक यो असल काम सुरु गरे। तर होरुनी सनबलत र अम्मोनी अधिकृत तोबिया र अरबी गेसेमले यो कुरा सुनेर हामीलाई यसो भनेर खिसी गर्दै हाम्रो गिल्ला गर्न लागे, तिमीहरू के गरिरहेछौ? के यो राजाको विरुद्धमा गरेको विद्रोह होइन र? तर मैले उनीहरूलाई यो जवाब दिएँ, स्वर्गका परमेश्वरले हामीलाई सफल तुल्याउनु हुनेछ। हामी उहाँका दासहरू पुनर्निर्माणको काम सुरु गर्दैछौँ। तर एरुसलेममा तिमीहरूको केही भाग, दाबी वा परम्पराको अधिकार छैन।